Okay, good morning. So, in the meantime, till others are joining, कसैको केही doubts अहिलेसम्म discuss गरेको because I found few of you are are pinging me on Viber for small doubts. एक दुई जनाको आइरहेको थियो. कसैको केही छ भने अहिले अनम्युट पनि गरेर आफै भन्नुस् न. In the meantime, अरु के पार्टिसिपेट गर्ने गर्छ. सर हजुर. सर त्यो के भन्छ यदि क्वेशनमा सर जुन जोइन्ट कस्ट हुन्छ त्यसमा फिक्स्ड कस्ट पनि जोडेर आएको हुन्छ हैन हो हो. अनि सर यदि जोइन्ट कस्ट बेग्लै र फिक्स्ड कस्ट पनि बेग्लै दिएको छ भने त्यसमा जोइन्ट कस्ट एप्रोर्सन गर्ने बेलामा त्यसलाई जोडेर एप्रोर्सन गर्ने हो कि बेग्लै बेग्लै गरेर एप्रोर्सन गर्ने जोइन्ट कस्ट बेग्लै दिएको छ र भनेको छ कि दिस जोइन्ट कस्ट इन्क्लुड्स फिक्स्ड कस्ट अफ दिस मच. त्यो त सेपरेट त्यस्तो गरिदिनु. चाहिँ भनेको छैन फिक्स्ड कस्ट चाहिँ बेग्लै दिएको छ भने फिक्स्ड कस्ट फर दैट प्रोसेस नै छ भने त्यो प्रोसेसकै लागि त्यो फिक्स्ड कस्ट हो भने त्यसलाई एडिशनली जोडेर त्यसलाई फर्दर एलोकेट गर्ने. त्यही प्रोसेसको लागि जुन जुन मेथडले हामीले जोइन्ट कस्टलाई एलोकेट गरेको हुन्छ त्यही मेथडले हैन हो हो. ए हस् सर. यदि त्यो त्यही प्रोसेसको लागि छ तर त्यो मान्नु हजुर. फिक्स्ड कस्टको रिस्पोन्सिबल सेन्टर त्यो कोही प्रोसेस छैन भने जुन तिमीले एडिशनली जोइन्ट फिक्स्ड कस्ट दिएको भन्यो त्यो फिक्स्ड कस्ट त्यो प्रोसेसको लागि छैन, प्रोसेसको कारणले छैन भने त्यो कस्टलाई हामीले प्रोसेसमा थप्न मिलेन. त्यसलाई चाहिँ सेपरेटली एलोकेट गर्नु पर्यो. त्यसको अब अर्गनाइजेसनको के पोलिसी छ त्यस अनुसार एलोकेट गर्नु पर्यो. या नन एलोकेबल छ भने स्ट्रेट अवे पीएल अकाउन्टमा ट्रान्सफर डाइरेक्ट प्रॉफिटेबिलिटीलाई चाहिँ एफेक्ट गर्छ हैन सर. गर्छ. डाइरेक्ट प्रॉफिट एन्ड लस स्टेटमेन्ट बनाउँदाखेरि हजुर प्रोडक्ट वाइज प्रॉफिटेबिलिटी निकालिसकेपछि अल्टिमेटली हामी यसलाई ट्रान्सफर गर्छौं जनरल पीएल अकाउन्टमा. जनरल पीएल स्टेटमेन्टमा लग्ने बेलामा त्यहाँ डिफरेन्ट नक. हजुर सर. थ्यांक यू. ओके, एनीवन एल्स? भन्नुस् अहिले साथीहरु आउनु बाँकी छ तबसम्म. डाउट छ भने सूरज छ यसमा. ओके. ओके, छैन भने अब सुरु गर्ने त. कोही साथीहरु कोही मिसिङ छ भने फोन हान्नुस् तपाईहरु. नहीं है. उनीहरुको हुन त ए र बी मा बढी पार्टिसिपेन्ट्स नै होला तर पनि दे नर्मली अटेन्ड बाइ 95 अराउन्ड 95 जना जति जोइन गर्ने गर्छन्. तपाईहरुकोमा पनि अलि कम स्टुडेन्ट भए पनि डेली हेर्छु कोही न कोही मिस भइरा हुन्छ. प्राय जसो 67 70 सम्म म्याक्सिमम गएको छ. जान उठ्न अल्छी लाग्छ है. So I'll now muting all. Hey? Okay, great. Oh, great. La. Very good. हामीले I think reverse cost method discuss गरेका थियौं लास्ट क्लासमा. So reverse cost method मा बेसिकली यदि एस्टिमेट गरेको अनुसार परफर्मेन्स भयो भने कति जोइन्ट कस्ट बन्छ त ती प्रोडक्टहरुको भनेर रिभर्स अर्डरमा निकाल्छौं. रिभर्स अर्डर निकाल्दाखेरि सेल्सबाट यदि कुनै प्रॉफिटको एस्टिमेसन दिएको छ भने त्यो एस्टिमेटेड प्रॉफिट माइनस गर्यो भने कम से कम त्यसले यो इन्डिकेसन दिरा हुन्छ कि अच्छा ओभरअल यति कस्टमै हामीले प्रोड्युस गरेको हुनुपर्छ यदि म सोचे अनुसारको प्रॉफिट चाहन्छु भने. सो त्यस बेसिसमा हामीले त्यसमा फर्दर individually identifiable expenses, selling expenses होला, further processing expenses होला, त्यो हटाएपछि ओके त्यसो भए त्यो एस्टिमेटेड प्रॉफिट पाउनको लागि र त्यति अमाउन्टमा सेल गर्यो भने मेरो जोइन्ट कस्ट यति हुनुपर्छ भनेर हामी टुङ्ग्याउँछौं. तर मेरो जोइन्ट कस्ट त्यो भन्दा बढी या कम छ भने एस्टिमेट गरेको जोइन्ट कस्टकै रेशियोमा एक्चुअल जोइन्ट कस्टलाई एलोकेट गरिदिन्छ है. त्यो गर्न साथ अब जुन allocated joint cost भयो that has become final actual joint cost allocation. त्यसमा फेरि subsequent जति पनि कस्टहरु छ could be further processing cost, could be selling expenses, त्यो सबै जोड्नुस्, टोटल एक कस्ट निकाल्नुस्, टोटल कस्ट र सेल्सलाई कम्पेयर गरेर अब एक्चुअल प्रॉफिट निकाल्नुस्. यो मेथडले के भन्यो तपाई एस्टिमेट गरेको प्रॉफिटको
अप्रोचमा जानुस् न, त्यस अनुसार जे कस्ट आउँछ त्यो कस्टकै रेसियोमा तपाईँ जोइन्ट कस्टलाई बाँड्दिनु है। एउटा नयाँ एउटा भनौँ न एउटा नयाँ अप्रोच यसले एक्सप्लेन गर्न खोज्यो। तर कहिलेकाहीँ के हुन्छ नि, इस्टिमेट गरेको प्रॉफिटको अनुसार प्रॉफिट भइदिएन। मानौ कुनै प्रोडक्टमा मैले सेलिङ प्राइस सेट गरेको छु इस्टिमेटेड प्रॉफिट यति % हुन्छ भनेर, तर एक्चुअलमा त्यति % प्रॉफिट भइरहेको छैन। तर पनि हामी एभरेज कस्ट वाला मेथड लगाइदियो भने, रिभर्स कस्ट वाला मेथड लगाइदियो भने कहिलेकाहीँ के हुन्छ कि तपाईको फाइनलमा आउने एक्चुअल कस्ट यति बढी भइहाल्छ कि रिजल्ट जब तपाईँ क्यालकुलेसन गरेर तपाईँ जब प्रॉफिट निकाल्नुहुन्छ एक्चुअलमा त्यो प्रॉफिट नआएर लसमा कन्भर्ट भइरहेको हुन्छ हैन। त्यो कारण के भयो भन्दाखेरि हामीले पहिला त एलोकेट गर्यौं इस्टिमेटेड प्रॉफिटको बेसिसमा, इस्टिमेटेड प्रॉफिट त बढी थियो तर इन एक्चुअल हामीले प्रोडक्टलाई त्यही सेलिङ प्राइसमा बेच्न सकेन जुन सेलिङ प्राइसमा हामीले इस्टिमेटेड प्रॉफिट निर्धारण गर्दाखेरि सेलिङ प्राइस हुन्छ भनेर सोचेको। अर्को इस्टिमेटेड प्रॉफिटको अनुसार जति जोइन्ट कस्ट हुनुपर्ने त्यति जोइन्ट कस्ट छैन, त्योभन्दा बढी जोइन्ट कस्ट छ भने अब तपाईले त प्रॉफिट कन्सिडर गरेर जोइन्ट कस्ट एलोकेट गर्ने भनेर इस्टिमेटेड जोइन्ट कस्ट निकाल्नु भएको छ, तर एक्चुअलमा त जोइन्ट कस्ट धेरै नै छ। त्यो कारणले कहिलेकाहीँ इस्टिमेटेड प्रॉफिट एप्रोच या रिभर्स कस्ट एप्रोचबाट गयो भने जब फाइनल प्रॉफिट एसेसमेन्ट गर्छ भने त प्रॉफिट नआएर लस पनि आइदिने गर्छ। कुनै प्रोडक्ट चाहिँ प्रॉफिटमा रहन्छ भने कुनै प्रोडक्ट लससम्म पनि गएको हुन सक्छ। त्यो एउटा डिमेरिट भनौँ यो मेथडको है। अब हामीले एउटा लास्ट मेथड बाँकी छ है, सो त्यो मेथड गरौँ र त्यसपछि हामी कम्प्रिहेन्सिभ क्वेशन्सहरुतिर लागौँला। सो अहिलेसम्म मैले क्विकली रिपिट गरेँ, हामीले फिजिकल युनिट्स मेथड गर्यौं, यो सिम्पल थियो जसमा नम्बर अफ फिजिकल युनिट्सको बेसिसमा हामीले एलोकेट गर्नुपर्ने थियो, तर त्यो एलोकेसन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू सबैको युनिट अफ मेजरमेन्ट सेम रहनु पर्यो र सबै सिमिलर इकोनोमिक इम्पोर्टेन्सको छ भन्ने यसले मानेको छ, इम्प्लाइड एजम्पसन छ हैन। लसको सिचुएसन्सहरु छ भने नर्मल लसलाई रिएलोकेट गर्ने हैन, एब्नर्मलिटीलाई सेपरेटली लाइन आइटम बनाएर त्यसलाई त्यसको कस्ट पनि एलोकेट गर्ने। अर्को हामीले एभरेज युनिट कस्ट मेथड गरेका थियौं जो कि फिजिकल युनिट्स कस्टकै फिजिकल युनिट मेथडकै भनौँ न अर्को वे अफ डुइङ इट भएको हुनाले रिजल्ट आन्सर सेम भए पनि तर क्यालकुलेसनको अप्रोच चाहिँ फरक भइहाल्छ। त्यसमा पनि हामीले नर्मल लस र एब्नर्मलिटीहरुको कुराहरू एड्रेस गरेका थियौं इफ यु रिमेम्बर हैन। थर्डमा हामीले पोइन्ट सर्वे भ्यालु मेथड भन्यौं कि भाइ फिजिकल युनिट्स मात्रै नकन्सिडर गर्नुस्, बरु यसको टेक्निकल सर्वे गराउनुस् र इन्जिनियरहरूलाई बोलाएर हेर्नुस् कतिको रिसोर्सेसहरु कन्ज्युम भएको छ, या आउटसाइडरसँग सर्वे गर्नु छ भने आउटसाइडरसँग कन्जम्सन्सको बिहेभियर सोध्नुस् र उनीहरूको बेसिसमा भ्यालु एसाइन गर्नुस् र त्यो वेटेड भ्यालुको रेशियोमा यसलाई बाट्नु है। फोर्थमा हामीले कन्स्टेन्ट मार्जिन मेथड कन्ट्रिब्युसन मार्जिन मेथड हामीले पढाएको थियौं है। त्यो कन्ट्रिब्युसन मार्जिन मेथडमा हामीले माथिकै एप्रोचहरुलाई अलि अगाडि बढाउँदै हामीले भने होइन तपाईँ टोटल जोइन्ट कस्टलाई एकैचोटी बाँड्दिरहनु भएको छ फिजिकल युनिटको रेशियोमा, जबकि नम्बर अफ युनिटले गर्दा त सबै कस्ट इन्कर भइरहेको हुँदैन नि, भेरिएबल कस्ट इन्कर भइरहेको होला। त्यसैले नम्बर अफ युनिटको बेसिसमा तपाईँ भेरिएबल कस्टलाई बाँड्दिनुहोस्। ती जोइन्ट कस्टको दुई टुक्रा गर्नुस्, पहिला भेरिएबल र फिक्स छुट्याउनुस्। भेरिएबललाई तपाईँ नम्बर अफ युनिट्सको रेशियोमा बाँड्दिनुहोस्, त्यसपछि कन्ट्रिब्युसन निकाल्नुस् ती प्रोडक्टहरुको। सेल्स के थियो र भेरिएबल कस्ट एलोकेटेड माइनस गरेपछि आउने कन्ट्रिब्युसन कति छ, त्यो कन्ट्रिब्युसनको रेशियोमा यसलाई एलोकेट गर्दिनुहोस् है। नेक्स्ट फिफ्थ नम्बरमा हामीले पढ्यौं कि पोइन्ट अफ सेपरेसनमा जे मार्केट भ्यालु छ, जोइन्ट प्रोसेस भएर जब प्रोडक्ट सेपरेट भइरहेछ त्यस बेलामा जे मार्केट भ्यालु छ त्यही मार्केट भ्यालुको रेशियोमा यसलाई बाटौं न। सो त्यो हेर्दाखेरि सबभन्दा उचित मेथड देखिन्छ हैन। किन उचित मेथड देखिन्छ भन्दाखेरि जब ती प्रोडक्ट जोइन्ट प्रोसेसबाट छुट्टियो त्यो बेलामा तिनीहरूको इकोनोमिक भ्यालु के थियो त, मार्केटले दिने भ्यालु भनेको त्यसको इकोनोमिक इम्पोर्टेन्स हो। र मार्केट यदि प्रुडेन्ट छ, रेशनल मार्केट छ भने मार्केटले पनि त्यही भ्यालु दिन्छ जुन त्यसको इकोनोमिक इम्पोर्टेन्सको आधारमा हुन्छ, जति उसले इकोनोमिक रिसोर्सेस कन्ज्युम गरे हुन्छ नि। सो प्रुडेन्ट बारले जहिले पनि अच्छा यो सामान म किन्न गए अनि मेरो माइन्डमा हुन्छ नि, अच्छा म सपोज मिठाई किन्न जान्छौँ, हामीले मिठाई किन्न जाँदाखेरि यदि रेशनल माइन्ड काम गर्न थाल्यो भने अच्छा यो 1 किलो मिठाई छ, यो दुध गोबाट बनेको मिठाई छ, 1 किलो मिठाई बनाउनको लागि 5 लिटर दुध लाग्यो होला, 5 लिटर दुधको 500 रुपैयाँ कस्ट पर्यो,
500 रुपैयाँ कस्ट पछि लेबरले यसलाई बनाउनको लागि 200-300 रुपैयाँ लियो होला, कहीँ न कहीँ माइन्डले क्याल्कुलेट गर्छ। अनि क्याल्कुलेट गरेपछि एउटा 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 भ्यालु एसाइन गर्छ। त्यो भ्यालु भन्दा वरिपरिको भ्यालुमा यदि त्यो हलवाई पसलले दाम तोकिरहेछ भने हामी इजिली किन्छौँ। र त्योभन्दा बढी भ्यालु तोकिरहेको बेलामा हाम्रो माइन्डले नेगोसिएसनतिर लग्छ त्यसलाई, हैन? सबकन्सियस भएर पनि त्यो माइन्ड कहीँ न कहीँ भ्यालुलाई ब्यालेन्स गर्ने गरिरहेको हुन्छ। त्यसैले यो मेथड जुन छ नि, जब जोइन्ट प्रोसेसमा भएको इकोनोमिक रिसोर्सेसहरू कन्ज्युम भइरहेको थियो, त्यो कन्जम्सनको बेलामा ती प्रोडक्ट्सहरूले जे जति कन्जम्सन गरे होला रिसोर्सेसहरूको, कहीँ न कहीँ त्यसलाई नै रिफ्लेक्ट गर्ने गरी स्प्लिट अफको बेलाको मार्केटले भ्यालु दिइरहेको हुन्छ, हैन? त्यसैले सबभन्दा बेस्ट यदि मोस्ट एप्रोप्रिएट मेथडको कुरा गर्छौँ भने दिस फिफ्थ मेथड इज द अप्टिमल मेथड, द मोस्ट एप्रोप्रिएट मेथड अमंगस्ट है। त्यसपछि हामीले भन्यौँ अरे भाइ यदि मार्केट नै एभाइलेबल छैन भने के गर्ने? त्यो बेलामा त हामीले फर्दर प्रोसेसिङ नगरिकन त मार्केटै बनाउन सक्दैन। अनि त्यसो ठिक छ, ल फर्दर प्रोसेसिङ गरिसकेपछि अनि आउने भ्यालुको रेसियोमा यसलाई बाँड्छौँ, हैन? सो आफ्टर फर्दर प्रोसेसिङको जुन सेल्स भ्यालु मार्केट भ्यालु छ त्यसको रेसियोमा बाँड्ने। अब यो पर्टिकुलर मेथडले के सोचिरहेछ, फर्दर प्रोसेसिङमा पनि त त्यही अनुपातमा जुन अनुपातमा जोइन्ट प्रोडक्ट हुँदाखेरि इकोनोमिक रिसोर्सेसहरू युज भएको थियो जोइन्ट प्रोसेसबाट, कहीँ न कहीँ त्यही अनुपातमा फर्दर प्रोसेसिङको पनि कस्ट लागिरह होला। त्यसैले सेलिङ प्राइस आफ्टर फर्दर प्रोसेसिङको रेसियो पनि एप्रोप्रिएट हुन्छ भने यो मेथडले मान्दिरहेछ है। तर यदि फर्दर प्रोसेसिङको कस्ट त्यही अनुपातमा जुन अनुपातमा जोइन्ट प्रोसेस हुँदाखेरि ती प्रोडक्टहरूले रिसोर्सेस कन्ज्युम गरेको थियो त्यसमा यदि छैन भने, त्यो डिस्प्रोपोर्सनेट छ भने यो मेथड कहीँ न कहीँ अलि इनएप्रोप्रिएट हुन जान्छ है। त्यसैले यो मेथडको आफ्नो एजम्पसन छ, सिचुएसन त्यही अनुसार भएपछि यो मेथड हामी फलो गर्दा हुन्छ है। त्यसपछि हामी सातौं मेथडमा गयौँ, नेट रियलाइजेबल भ्यालु मेथड। यो नेट रियलाइजेबल भ्यालु मेथड भनेको अहिले जुन हामीले मार्केट भ्यालु आफ्टर फर्दर प्रोसेसिङ मेथड डिस्कस गर्यौँ त्यसैको अलि रिफाइनमेन्ट भयो। यसले के भन्यो, ठिक छ तिमी सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ कन्सिडर गर्यौ, ठिक छ, किन गर्यौ? बिकज मार्केट भ्यालु एट स्प्लिट अफ थिएन, एट सेपरेसन पोइन्ट मार्केट भ्यालु नभएको हुनाले तिमीले यो मेथडतिर लाग्यौ। तर कमसे कम यस मेथडमा फर्दर प्रोसेसिङको डिस्प्रोपोर्सनेटको एलिमेन्टलाई त तिमी हटाइदिन सक्छौ नि। सो बेटर यो गर, तिमी एनआरबी निकालिहाल, हैन? सो फर्दर प्रोसेसिङ कस्टको कारणले त्यसको सेल्स भ्यालु बढ्यो होला नि, त्यसैले त्यो सेल्स भ्यालुबाट फर्दर प्रोसेसिङ कस्ट माइनस गरेर यु डिराइभ अ नेट रियलाइजेबल भ्यालु। अब कमसे कम तिमी नेट ब्याकवर्ड भएर पनि त्यो एनआरबी निकालिसकेपछि कहीँ न कहीँ जोइन्ट प्रोसेसको सिग्निफिकेन्स मोर एप्रोप्रिएटली भन्न सक्छौ, हैन? त्यो बेसिसमा तिमी कस्टलाई एलोकेट गर्छौ। आठौंमा हामीले पढ्यौं रिभर्स कस्ट मेथड, जो कि भर्खरै लास्ट क्लास हिजो क्लासमा डिस्कस गरेको थियौं। यसले के गर्छ कि यदि एस्टिमेसन अनुसारको प्रॉफिट भइदियो भने, हैन, हाम्रो कतिको जोइन्ट कस्ट हुनु पर्थ्यो त्यो हामी निकाल्न पुग्छौं र त्यो निकालेको जोइन्ट कस्टकै रेशियोमा एक्चुअल जोइन्ट कस्टलाई बाँड्दिन्छ, हैन? यो गर्दाखेरि हामीले सेल्स प्राइसबाट कति एस्टिमेटेड प्रॉफिट छ त्यो माइनस गर्छौं, त्यसबाट हामीले कति सेलिङ एक्सपेन्सेसहरु लाग्यो त्यो माइनस गर्छौं, हैन? त्योबाट हाम्रो फर्दर प्रोसेसिङमा के कति खर्च लागिरहेछ त्यो माइनस गर्छौं। यी सबै माइनस गरिसकेपछि एउटा एस्टिमेटेड जोइन्ट कस्टतिर पुग्छौं। कहिलेकाहीँ त्यो एस्टिमेटेड जोइन्ट कस्ट एक्चुअल जोइन्ट कस्टकै बराबर हुन्छ। जस्तै हामीले एउटा इलस्ट्रेसन पनि गर्यौं नि, त्यहाँ सेलिङ एक्सपेन्सेस नै नदिएको हुनाले हामी सेलिङ एक्सपेन्सेस क्याल्कुलेट गर्यौं सेपरेटली। त्यो क्याल्कुलेट गर्नुको मतलब जोइन्ट कस्ट जुन दिएको छ त्यसलाई नै फाइनल मानेर गर्यौं। त्यो मान्दाखेरि यसको मतलब एस्टिमेटेड जोइन्ट कस्टको टोटल अमाउन्ट पनि त्यही रह्यो जुन एक्चुअलको जोइन्ट कस्ट छ। त्यो सिचुएसनमा जुन एस्टिमेटेड जोइन्ट कस्ट एलोकेसन तयार भएर आएको थियो यो मेथडबाट, त्यही नै फाइनल जोइन्ट कस्ट एलोकेसनमा पुग्यो है। ल सो यो क्विकली हामीले यो 8 वटा मेथड डिस्कस गरिसक्यौं। आई बिलिभ यिनीहरुसँग रिलेटेड क्वेशनहरु पनि तपाईले मज्जाले गर्नुभयो होला, हैन? अब एउटा लास्ट मेथड बाँकी छ, पहिला त्यो मेथड पनि गरिहालौं र यो मेथड गरिसकेपछि फेरि हामी सबसिक्वेन्ट क्वेशनहरुतिर लागौँला। ती क्वेशन्सहरु फेरि बनाउने क्रममा हामीले सिचुएसनले भने अनुसारको मेथड सिलेक्ट गरौँला या क्वेशनले आफै भने अनुसारको मेथड सिलेक्ट अनुसार क्वेशन्स गरौँला। तर त्यसको लागि हामीले सबै मेथडको मेरिट, सबै मेथडको डिमेरिट, सबै मेथडको एप्लिकेबिलिटी, त्यो कुराहरु हाम्रो माइन्डमा मज्जाले बसेको हुनु पर्यो। अदरवाइज समस्या आउँछ। अदरवाइज के हुन्छ कि हामी खोज्न थाल्छौं कुन मेथड होला कुन नहोला है। ल सो म स्क्रिन शेयर गरे
एकचोटि हुन त तपाईहरुसँग पनि नोटबुक छँदै छ हैन हेर्नुस् कन्स्टेन्ट ग्रस मार्जिन पर्सेन्टेज मेथड है अहिले गरेको रिभर्स कस्ट मेथडमा एस्टिमेटेड प्रॉफिट चाहिँ सबै प्रोडक्टको फरक थियो हैन सबै प्रोडक्टको फरक थियो नि कसैको 10% कसैको 20% कसैको 30% त यो मेथडले के भन्छ भाइ यस्तो गर हेलो हेलो मेरो आवाज सुनिरहनु भएको छ नि मेरो यता लाइटै गयो कि त्यस कारणले मैले मोबाइलबाट तित्रिङ गरेर गरिरहेको छु गाह्रो छ तर मजाले बुझिरहेछौँ हामी हेर्न सकिरहेछौँ हैन म अलिकति विन्डोको लाइट खोल्छु भगवान Okay, so what I was saying like अच्छा हामी constant margin method तिर लागेको छौं के लेख्या छ कसैले ओके सो यो मेथडले के भन्छ कि सबै प्रोसेसको यदि मार्जिन हामीले कन्स्टेन्ट राख्यो भने हो कन्स्टेन्ट भन्नुको मतलब अहिलेको जुन जस्ट बिफोर मेथड हामीले गरेको थियौ नि त्यस मेथडमा त हामीले एस्टिमेट गरेको थियौ यति प्रॉफिट हुन्छ हैन तर यो मेथडले भन्छ त्यसरी नगरौं बरु इन्टायर एउटै प्रोसेसबाट आएको प्रोडक्ट छ प्रॉफिटेबिलिटीको पर्सेन्टेज पनि यदि युनिफर्म गर्ने हो भने हाम्रो क्याल्कुलेशन्स कसरी बन्छ भनेर है सो तपाई यदि हेर्न सक्नुहुन्छ फर्स्ट सेगमेन्टमा यसले के भनिरहेछ कि तपाई सेल्स भ्यालु लेख्नुस् त्यसमा कन्स्टेन्ट मार्जिन राख्नु अब त्यो कन्स्टेन्ट मार्जिन भनेको कुरा हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ तल नोटमा हेर्नुस् के लेखेको छ टोटल सेल्स भ्यालु अफ आउटपुट आफ्टर फर्दर प्रोसेसिङ माइनस टोटल जोइन्ट कस्ट माइनस टोटल फर्दर प्रोसेसिङ अनि अल्टिमेटली मेरो इन्टायर अर्गनाइजेसनको सबै प्रोडक्टको फाइनल प्रॉफिट त निस्किन्छ त्यो प्रॉफिट ग्रॉस प्रॉफिटको बेसिसमा तपाई सेल्स भ्यालुको पर्सेन्टेज डिसाइड गरिहाल्नुस् है अब एक्जाम्पलको लागि बोर्डतिर ध्यान दिनुस् मानौ हामीसँग प्रोडक्ट ए प्रोडक्ट बी प्रोडक्ट सी छ है तीनवटा प्रोडक्ट छ तीनटै प्रोडक्टको सेल्स भ्यालु हामीले लेख्यौ यो 50,000 यो 30,000 यो 20,000 है अनि हाम्रो टोटल जोइन्ट कस्ट टोटल गरेर कति भयो 1 लाख रुपैयाँ भयो है मलाई थाहा छ कि टोटल जोइन्ट कस्ट जुन छ त्यो 35,000 छ र फर्दर प्रोसेसिङ कस्टको कुरा गर्छु भने फर्दर प्रोसेसिङ कस्टको कुरा गर्ने हो भने मानौ इन्डिभिजुअल प्रोसेसको भाइ यसमा 5,000 लागेको छ यसमा पनि यसमा 7,000 लागेको छ यसमा 3,000 लागेको छ सो हामी यो ओभरअल प्रोसेसबाट यति त भन्न सक्छौं नि मेरो टोटल जोइन्ट कस्ट चाहिँ 35,000 थियो हैन टोटल फर्दर प्रोसेसिङ कस्ट चाहिँ 5,000 प्लस 7,000 प्लस 3,000 15,000 थियो यस मेरो टोटल कस्ट कहीं न कहीं यो तीनटै प्रोसेसबाट 50,000 मा भइरहेको थियो जसलाई हामीले कतिमा बेच्यौं 1 लाखमा बेच्यौं यसको मतलब यो सबै प्रोसेसबाट म 50,000 रुपैयाँ कमाइरहेको छु which is basically 50% profit on selling price हैन
यसरी हामीले सबै प्रोसेसको युनिफर्म प्रॉफिट पर्सेन्टेज निकाल्यो। अब निकालिसकेपछि आफ्टर वी कम टु अ कन्क्लुजन अफ दिस constant profit, now after coming to a conclusion of this constant profit margin, अब सजिलो कसरी भयो हामीलाई जोइन्ट कस्ट को एलोकेसन थाहा पाउनको लागि। अब हेर्नुस्, यसको मतलब मेरो सबै इन्टायर प्रोसेसबाट 50% को प्रॉफिट भइरहेछ। सो म यो सेल्स भ्यालुबाट प्रॉफिट माइनस गर्दिन्छु 50%, 25,000, 15,000, 10,000 माइनस गर्दिए है। अब यसको टोटल कस्ट निकाल्यो, यो 25,000, यो 15,000, यो 10,000। अब फर्दर प्रोसेसिङ कस्ट त दिएकै छ क्वेशनले 5,000, 7,000 र 3,000। यसको मतलब एलोकेटेड जोइन्ट कस्ट यसमा 20,000, यसमा 8,000, यसमा 7,000। सो कहीं न कहीं हामीले रिभर्स कस्ट मेथडमा गरेकै अप्रोचबाट गइराछौं, मात्रै फरक के भइदियो त्यसमा यो एस्टिमेटेड प्रॉफिट डिफरेंट एस्टिमेटेड पर्सेन्टेजबाट क्याल्कुलेट गरिराथ्यौं, तर अहिले यो प्रॉफिट हामीले कसरी क्याल्कुलेट गरिराछौं, वी क्याल्कुलेट विथ अ कन्स्टेन्ट मार्जिन। दैट्स द ओन्ली डिफरेंस। सेलिङ एक्सपेन्सेस भयो भने अफ कोर्स सेलिङ एक्सपेन्सेस द प्रोडक्ट स्पेसिफिक हुन्छ, सो हामी यहाँ सेलिङ एक्सपेन्सेस पनि माइनस गर्दिन्छौं है। सो कन्स्टेन्ट प्रॉफिट मार्जिन निकाल्ने बेलामा पनि फर्दर प्रोसेसिङ कस्ट, सेलिङ एक्सपेन्सेस र टोटल जोइन्ट कस्ट, total versus sales, total sales, total joint cost, total further processing cost, total selling expenses like total selling value बाट कंपेयर गरेर कहीं न कहीं हामी यो सबै प्रोडक्ट को कमन प्रॉफिट पर्सेन्टेज निकाल्दिन्छौं हैन। रिभर्स कस्ट मेथडमा यिनीहरुको इन्डिभिजुअल प्रॉफिट पर्सेन्टेज फरक फरक दिएको हुन्छ, त्यति मात्रै डिफरेन्सेस है। अब यसरी गरिसकेपछि तपाईले जोइन्ट कस्ट निकालिसक्नुभयो, सबैको इन्डिभिजुअल कस्ट छ। यसवाला मेथडमा जुन रिभर्स कस्ट मेथडमा एस्टिमेटेड जोइन्ट कस्ट आउँथ्यो, त्यसमा एस्टिमेटेड जोइन्ट कस्ट आउँदैन, बल्कि जुन बेला आए पनि एक्चुअल जोइन्ट कस्ट आउँछ, जति बेला आए पनि एक्चुअल जोइन्ट कस्ट आउँछ। तर यो मेथडको पनि ठूलो डिसएडभान्टेज के छ? ठूलो डिसएडभान्टेज छ। मानौ मैले एउटा सिचुएसन तपाईको सामने राखे है, कहिलेकाहीँ कतिको मेथड धेरै इनएप्रोप्रिएट भइहाल्छ है। यो मेथडको डिसएडभान्टेज भनौं, मानौ प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी, यिनीहरुको सेल्स भ्यालु यो 50,000, यो 30,000, यो 20,000 है। यिनीहरुको फर्दर प्रोसेसिङ कस्ट मानौ यसमा 15,000 छ, यसमा 5,000 छ र यसमा 10,000 छ है। र जोइन्ट प्रोसेस को कस्ट 20, 15, 20, 40,000 मानौ यो छ है। सो यो मेथड अनुसार जाने हो भने टोटल कस्ट कति हुने हो? टोटल कस्ट इज 40,000 प्लस या म अलिकति अझै चेन्ज गरे, यसलाई 17,000 अनि यसलाई 40,000 प्लस 17 प्लस 8 25 35,000 टोटल में 70,000 अनि टोटल सेल्स वैल्यू कति छ? 50 30 20 1 लाख। सो टोटल प्रॉफिट कति हुने भयो? 30,000। दैट इज 30% on सेल्स प्राइस है। यो क्याल्कुलेट गर्यो हामीले। Prince, I was just quoting an situation, एउटा नयाँ सिचुएसन हामीले डिस्कस गरिरहेछौं। मानौ तीनवटा प्रोडक्ट छ,
ती प्रोडक्टहरुको सेल्स भ्यालु 50,000 30,000 र 20,000 दिएको छ, त्यसलाई फर्दर प्रोसेसिङ गर्दाखेरि 5,000 8,000 र 17,000 इन्कर हुन्छ। पुरा जोइन्ट प्रोसेसमा हामीले 40,000 खर्च गरेको छौं। यो जुन नयाँ मेथड हामीले डिस्कस गर्दैछौं त्यो मेथड अनुसार यस मेथडले के भन्छ कि इन्डिभिजुअल प्रोडक्टहरुको इन्डिभिजुअल प्रॉफिट नभएर, प्रॉफिट पर्सेन्टेज नभएर सबैको यदि कन्स्टेन्ट कमन प्रॉफिट पर्सेन्टेज को बेसिसमा यसलाई बाँड्ने हो भने कसरी जोइन्ट कस्ट 40,000 बाँडिन्छ भनेर यसले के भन्यो कि तपाई ओभरअल जोइन्ट कस्ट ओभरअल टोटल कस्ट ओभरअल सेलिङ प्राइस को बेसिसमा ओभरअलमा कति प्रॉफिट आइरा छ यो तीनवटै प्रोडक्ट्सबाट भनेर तपाईले आइडेन्टिफाई गर्नुस्। हामीले त्यही गर्यौं। 40,000 जोइन्ट कस्ट थियो, 5 + 8 + 17 गर्नुहुन्छ भने कति हुन्छ यो 30,000 हुन्छ। 30,000 फर्दर प्रोसेसिङ कस्ट थियो, यसको टोटल कस्ट 17,000 इन्टर गरिराख्यो थियो। सबैको सेलिङ भ्यालु हेर्नुस् त 50 30 र 20 1 लाख मा हामीले सेल गरिराख्यो। त्यसमा तीनटै प्रोसेसबाट यो अर्गनाइजेसनले ओभरअल कति प्रॉफिट कमाइरा छ 30,000। तो 30,000 को तपाई पर्सेन्टेज निकालिहाल्नुस् न, र यही 30% सबैमा प्रॉफिट भइराछ भने मान्नुस् हैन, यही 30% सबैमा प्रॉफिट भइराछ भने मान्नुस् हैन। र त्यो मानेर तपाई क्याल्कुलेसन जोइन्ट कस्ट को एलोकेसन को काम गर्नुस्। ठीक छ, हामीले त्यसरी नै गर्यौं। त्यसरी गरिसकेपछि अब मानौ हामीले जोइन्ट कस्ट को एलोकेसन को स्टेटमेन्ट बनायौं। यो प्रॉफिट पर्सेन्टेज थाहा भइसक्यो। सो एलोकेसन अफ जोइन्ट कस्ट, प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी, तीनवटा प्रोडक्ट छ है। सेल्स भ्यालु हामीले 50,000 30,000 20,000 माइनस कन्स्टेन्ट प्रॉफिट मार्जिन है, कति पर्सेन्ट छ एट द रेट अफ 30%। सो यो 15,000 यो 9,000 यो 6,000 है। हेन्स टोटल कस्ट 35,000 21,000 14,000। फर्दर प्रोसेसिङ कस्ट यसबाट माइनस गरिदिनुस्। जो कति कति थियो यो 5,000 थियो, यो 8,000 थियो, यो 17,000 थियो। अब हेर्नुस् त एलोकेटेड जोइन्ट कस्ट यसमा त 30,000 आइरा छ, यसमा 13,000 आइरा छ, तर यसमा माइनस 3,000 आइरा छ है। यो मेथड को सबभन्दा ठूलो डिमेरिट नै यही हो। र किन यो माइनस 3,000 आयो? बिकज हामीले के गर्यौं यो पुरै फर्दर प्रोसेसिङ कस्टलाई सबै प्रोडक्टमा बाँड्दियौ नि। जब कन्स्टेन्ट मार्जिन निकाल्ने बेलामा हामीले के गर्यौं एज इफ यो फर्दर प्रोसेसिङ कस्ट पनि सम्पूर्ण प्रोसेसको कस्ट जस्तै ट्रिट गर्दियौ। त्यसकारणले यो 17,000 जो कि स्पेसिफिक सी मा लागेको फर्दर प्रोसेसिङ कस्ट छ त्यसको बर्डन पनि सबै प्रोडक्टले उठाइदिनु पर्यो, एज इफ यो जोइन्ट कस्ट नै छ भनेर तपाईले ट्रिट गर्दिनु। त्यसकारणले द बिगेस्ट डिसएडभान्टेज दिस मेथड इज क्यारिङ इज at times कुनै एउटा प्रोडक्टको इभन एलोकेटेड कस्ट नेगेटिभमा आइदिन्छ है। त्यसै कारणले यो मेथड त्यति प्रयोगमा छैन है, त्यति युजमा छैन। ट्रुथ इज बेटरले भनिरहेछ सर यहाँ अन्तिममा जोइन्ट कस्ट नेगेटिभ आयो भने कुनै एउटा आइटमको त्यो आइटम फर्दर प्रोसेसिङको लागि योग्य छैन भने होइन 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 फेरि फर्दर प्रोसेसिङ को लागि योग्य छ कि छैन भन्ने डिसिजन को लागि हामीले यो एलोकेसन अफ जोइन्ट कस्टमा निर्भर हुनु नै छैन। म बारम्बार भनिरहेको छु फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने भनेर त डिसिजन लिनको लागि हामी गोल्डन रुल अपनाउँछौं जो कि के छ फर्दर प्रोसेसिङ नगर्दाखेरि कति सेलिङ भ्यालु हुन्थ्यो भर्सेस फर्दर प्रोसेसिङ गरेपछि कति सेलिङ भ्यालु हुन्छ। इन्क्रिमेन्टल सेल्स अमाउन्ट भर्सेस फर्दर प्रोसेसिङ कस्ट को कम्पेरिजनले मात्रै हामीलाई भन्छ फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने। यो त मेरो मेथड अफ एलोकेसन अफ जोइन्ट कस्ट को कारणले यो कुनै नेगेटिभ आइदेला कुनै बढी आइदेला कुनै कम आइदेला दैट इज जस्ट अ मेथड व्हिच वी प्रोबेबली एडॉप्ट एज अ अकाउन्टिङ पोलिसी और एज अ पोलिसी अफ द अर्गनाइजेसन। म जोइन्ट कस्ट जोइन्ट प्रोसेस को सिचुएसनमा कसरी एलोकेट गर्ने हैन। द मेथड इज जस्ट एलोकेसन हो। कमलाले सोधिरहेको छ आउनु भनेको के हो, नेगेटिभ आउनुको कारण के होला त त्यो सोच्नुस् न तपाई। किन यो नेगेटिभ आयो होला? बिकज हामीले
30,000 पूरा कस्टलाई एज इफ जोइन्ट कस्टलाई गरे जस्तै हामी टोटल कस्ट टोटल सेलिङ भ्यालुको कम्पेरिजन गर्ने बेलामा 40,000 त ठिक छ कमन प्रोसेसको कस्ट थियो जोइन्ट कस्ट थियो तर अर्को यो 30,000 इन्डिभिजुअल प्रोसेसको कस्ट थियो तर हामी प्रॉफिट पर्सेन्टेज डिराइभ गर्ने बेलामा ओभरअल कस्टलाई कन्सिडर गरिरहेछौँ अनि 30% निकालिरहेछौँ अरे बाबा यो 30,000 मा कुनै एउटै प्रोडक्टको बढी पोर्सन पनि त भएको हुन सक्छ नि तर यसको कारणले जुन प्रोडक्टहरूले कम फर्दर प्रोसेसिङ कस्ट गरेको छ त्यसको पनि प्रॉफिट पर्सेन्ट घटाइदिनु भयो हैन त्यो घटाउनुको मतलब अरूको प्रॉफिट पर्सेन्टेज बढाइदिनु भयो जसको फर्दर प्रोसेसिङ कस्ट बढी थियो त्यस कारणले यो रिभर्स क्याल्कुलेसनले इभेन्चुअली त्यो एउटा प्रोडक्टको अमाउन्ट नेगेटिभ ल्याइदियो तर मेथड हो मेथड भन्ने कुरा कहिलेकाहीँ पोलिसीले एडप्ट भएको हुन्छ र यस्तो सिचुएसन पनि त्यति कमन सिचुएसन होइन कुनै सर्कमस्टान्सेस मात्रै यस्तो आइदेला हैन यस्तो वाइडली डिस्बर्स वाइडली डिस्प्रोपोर्सनेट फर्दर प्रोसेसिङ कस्ट पनि नहोला अब सेल्स भ्यालु सबभन्दा कम छ फर्दर प्रोसेसिङ कस्ट सबभन्दा बढी छ यो सिचुएसन भने पनि एउटा इमेजिनरी सिचुएसन हुन सक्छ तर यस यदि त्यस्तै छ थ्योरेटिकली भए पनि यो मेथडले गएर यस्तो यस्तो एबनर्मल सिचुएसन ल्याइदिन सक्ला तर के गर्ने मेथड इज मेथड हामीले एडप्ट गर्यो भने त्यसै अनुसार क्याल्कुलेसन गर्नुपर्छ सो विल स्टिल कन्टिन्यू विथ माइनस नेगेटिभ अमाउन्ट अफ joint cost for product C that is minus 3,000. Clear sir Kamla? Clear sir? Okay, great. So एउटा क्वेशन हेरौँ पहिला हैन अनि क्वेशन को अनुसार हामीले बनाउने कोसिस गरौँ हैन त लेखेको पनि छ है this method is suitable where all joint products yield a constant gross profit percentage disadvantage भनेको जहाँ सबै प्रोडक्ट्समा मानौ सेम लेभलको प्रोफिटेबिलिटी नै कुनै प्रोडक्ट बढी डिमान्ड भएको प्रोडक्ट हो भने त्यहाँ बढी मार्जिनको रुम छ कुनै प्रोडक्ट कम डिमान्ड भएको छ भने त्यसलाई एकदम कम प्रोफिट पर्सेन्टेजमा बेच्नु आवश्यकता होला त्यो भएको हुनाले भन्छ कि त्यो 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 यदि त्यो सिचुएसन छैन मतलब सेम डिमान्ड सेम प्रोफिटेबिलिटी भएको प्रोडक्टहरु छैन भने त्यो मेथड तपाईले जुन एडप्ट गर्नुहुन्छ भने त्यो त्यति राम्रो हुन्न सुटेबल हुन्न अर्कोले भनिरहेछ कि ग्रोस मार्जिन पर्सेन्टेजले गर्दाखेरि देयर मे बी नेगेटिभ जोइन्ट कस्ट एलोकेसन टु अ प्रोडक्ट त्यो हुन सक्छ त्यो पनि एउटा ठूलो डिसएडभान्टेज यो मेथडको छ है यसले भन्छ कि गिभ द सोलुसन अफ पार्ट ए अफ इलस्ट्रेसन 8 इफ द जोइन्ट कस्ट आर टु बी एलोकेटेड अन द बेसिस अफ दिस मेथड सो जोइन्ट प्रोडक्टमा डिमान्ड नियरली सेम हुन्छ हैन सर कसरी कसले ल गजब बात करते हो कैसे सेम ही डिमांड होगा यार जब ज्वाइंट प्रोडक्ट है तो इसका मतलब अलग अलग ही प्रोडक्ट है ना अलग अलग प्रोडक्ट है तो हो सकता है एक प्रोडक्ट का डिमांड ज्यादा हो एक प्रोडक्ट का कम हो हाँ फरक हुन्छ डिमांड यू कैनॉट से that it would be common to be same for all no they may be different right they may be different hello ल इलस्ट्रेसन नंबर 8 को क्वेशन लाई नै यो मेथडबाट बनाउन भनिरहेछ सो आई एम गोइङ ब्याक टु इलस्ट्रेसन नंबर 8 ओके दिस वाज इलस्ट्रेसन नंबर 8 ओके ल पढौं त operates a chemical process which produces 4 products P, Q, R and S from a basic raw material and provides you the following data. Basic raw material 1,25,000 into 2 2,50,000 wages मा 1,50,000 प्रोसेसिङ ओभरहेड मा 1,00,000 यसरी टोटल गरेर हेर्दाखेरि 5 लाख रुपैयाँको खर्च गरिरहेछ 10,000 20,000 30,000 र 40,000 युनिट्स प्रोड्युस भएको छ सेलिङ प्राइस आफ्टर फर्दर प्रोसेसिङ हेर्नुहुन्छ भने 70 रुपैयाँ 65 रुपैयाँ 40 रुपैयाँ र 20 रुपैयाँ छ र फर्दर प्रोसेसिङ को कस्ट हेर्नुहुन्छ भने इन्डिभिजुअली 2,50,000 3,00,000 7,50,000 र 2 लाख रुपैयाँ सबभन्दा पहिला हामीले काम के गर्नु पर्यो र नोट बनाउनु पर्यो क्याल्कुलेसन अफ कन्स्टेन्ट ग्रॉस प्रॉफिट मार्जिन सबैको
all product as a whole, what is the profit percentage, त्यो सबभन्दा पहिला हामीले निकाल्नु पर्यो है। त्यसको लागि total cost, that is joint cost plus further processing cost, त्यो लेख्नु पर्यो। joint cost कति छ, 5 लाख रुपैयाँ छ। सबैको फर्दर प्रोसेसिङ कस्ट जोडेर भन्नुस् त कति अमाउन्ट छ? What is the total amount of further processing cost? What is the total amount of further processing cost? 15 लाख रुपया। 2.5 लाख प्लस 3 लाख प्लस 7.5 लाख प्लस 2 लाख, so plus 15 लाख। This comes, यो कति हुन आयो? 20 लाख रुपया। टोटल सेल्स भ्यालु कति छ त? टोटल सेल्स भ्यालु कति छ? 10,000 युनिट 70 रुपया, 20,000 युनिट 65 रुपया, 30,000 युनिट 40 रुपया, 40,000 युनिट 20 रुपया है। सो मजाले क्याल्कुलेट गर्न सक्नुहुन्छ। 10,000 into 70 plus 20,000 into 65 plus 30,000 into 40 plus 40,000 into 20, यही हो। 40 into 20, 30 into 40, 20 into 65, 10 into, यस टोटल कति हुने भो? कति हुने भो? 40 लाख है। सो प्रॉफिट नो ना इज 40 लाख minus 20 lakh, that is 20 lakh. Therefore, profit percentage कति हुने हो भन्नुस् त? 40 लाख को सेल्स में 20 लाख को प्रॉफिट आउनु को मतलब कति प्रॉफिट हुनु भो? कति हुने भयो? कति परसेंटेज हुने भो? What is the percentage of profit? Out of 40 lakh of sales, if 20 lakh is profit, how much percent? 50%. So 50% on of sales. So अब यही 50% को constant margin यदि छ भनेर मान्यो भने अब हामीले त्यही रिभर्स कस्ट मेथडमै गरे जस्तै यसको क्याल्कुलेसन गर्नु पर्यो है। ल अब यो थाहा हुन साथ 50% मार्जिन छ भन्ने कुरा थाहा हुन साथ यति मात्रै थाहा गर्नको लागि हामीले यो सबै क्याल्कुलेसन गर्यौं है। अब सेकेन्ड स्टेटमेन्टमा स्टेटमेन्ट showing allocation of joint costs लेखिदिनुस् अन्डर कुन मेथड छ? कुन मेथड छ? कन्स्टेन्ट ग्रॉस प्रॉफिट मार्जिन मेथड है। सो constant gross margin percentage method under constant gross margin percentage method, ये फुल फॉर्म में लेख्नु होला। प्रोडक्ट्स न तपाईलाई फरक त्यो टी फर्मेटमा पनि जान सक्नुहुन्छ है। चार प्रोडक्ट छ भने चार कलम बनाउनुस्। प्रोडक्ट पी क्यू आर एस टोटल पर्टिकुलर्स अब तपाई स्टेटमेन्ट फुल स्टेटमेन्ट पनि बनाउन सक्नुहुन्छ। अब क्याल्कुलेट गरेर नै लेख्न सक्नुहुन्छ है। मैले यहाँ सेल्स भ्यालु लेखे है। 10,000 युनिट 70 रुपैयाँको दरले सेल्स भ्यालु कति भयो? 7 लाख रुपैयाँ। यो 13 लाख रुपैयाँ। 20,000 युनिट 65 रुपैयाँको दरले 30,000 युनिट 40 रुपैयाँको दरले 40,000 युनिट 20 रुपैयाँको दरले 8 लाख रुपैयाँ ये थियो हैन। तो टोटल में 40 लाख रुपैयाँ। बी में
यसबाट के माइनस गर्नुहुन्छ त्यही प्रॉफिट पर्सेन्टेज जुन अहिले 40% 50% निकाल्नु हो नि सो constant gross profit at the rate of 50% है यो 3.5 लाख यो 6.5 लाख यो 6 लाख यो 4 लाख टोटलमा 20 लाख सो यदि यति प्रॉफिट छ भने सी टोटल कस्ट जो कि ए बाट बी माइनस गरेर हामीले निकाल्यौं 3.5 लाख 6.5 लाख 6 लाख 4 लाख टोटलमा 20 लाख है ल अब यसबाट हामीले फर्दर प्रोसेसिङ कस्ट माइनस गर्नु यो क्वेशनले दिएको छ कति कति थियो फर्दर प्रोसेसिङ कस्टहरु हाउ मच वाज द फर्दर प्रोसेसिङ कस्ट इन द क्वेशन है इट वाज 2.5 लाख 3 लाख 7.5 लाख र 2 लाख सो 2.5 लाख 3 लाख 7.5 लाख र टोटलमा यही फाइनल भयो ई मा एलोकेटेड जोइन्ट कस्ट टोटल 5 लाख नै हुन्छ तर यी प्रोडक्टहरुको अमाउन्ट क्याल्कुलेट भएर फरक पर्छ यो 50,000 को छ रे यो 3,50,000 को छ यो हेर्नुस् नेगेटिभ 1,50,000 यो 2 लाख रुपैयाँ छ है यसरी नै कन्स्टेन्ट प्रॉफिट पर्सेन्टेज को प्रोडक्टहरुमा यस्तो एकदम हाइली डिस्प्रोपोर्शनेट फर्दर प्रोसेसिङ कस्ट भएकोले हामीले जब कन्स्टेन्ट मार्जिन निकालिरहेका थियौं कहीं न कहीं सबै फर्दर प्रोसेसिङ कस्टलाई गाँसेर एउटै बनाइदिएको थियो त्यसैले के भयो यसमा टी को 1 लाख ओके सर 1 लाख ओके सर 1 लाख हैन कन्स्टेन्ट प्रॉफिट मार्जिन पर्सेन्टेज निकाल्ने क्रममा वी factored all products as if the total joint process र total further processing cost are of the same nature हैन तर सेम नेचर को छैन भने अब प्रोपोर्शनेट छैन भने त्यस्तो सिचुएसनमा यसले गर्दा आर ले गर्दा अरुको प्रॉफिट कम भइदियो आर को प्रॉफिट जबरदस्ती म भनिरा छैन आर बाट मैले 6 लाख प्रॉफिट कमाउँछु भने 7.5 लाख को त मैले फर्दर प्रोसेसिङ कस्ट खरेको थिए 12 लाख रुपैयाँ मैले के भन्छ सेल्स मा 7.5 लाख को फर्दरै प्रोसेसिङ कस्ट थियो भने सो कहीं न कहीं यो मेथड को आफ्नै एउटा डिसएडभान्टेज कुरा चाहिँ यसरी क्याल्कुलेसन गर्ने क्रममा हामी आफै अब्जर्भ गर्छ तर व्हाटएभर हैन मेथड छ भने मेथडले यदि मानौ यस्तो डिस्पर्स नभएको भए 2.5 लाख 3 लाख कि मानौ 4 लाख हुन्थ्यो होला यो 2 लाख रुपैयाँ हुन्थ्यो होला भने त्यो सिचुएसनमा सायद यस्तो एबनर्मलिटी या यस्तो सिचुएसन सायद हामीले पाउँदैन थियो है त्यसैले यो मेथडमा एउटा डिसएडभान्टेज को साथ एउटा पर्टिकुलर डिमेरिट को साथ हामीले यो मेथडलाई बुझ्ने कोसिस गरौँ एज आई सेड यो मेथड को यही पर्टिकुलर डिसएडभान्टेजेस सिचुएसनले गर्दाखेरि मेथड इज नट मच इन युज तर यस दिस इज वन अफ द मेथड हामीलाई थाहा हुनु पर्यो यो मेथड यस्तो छ क्लियर छ भाइहरु क्लियर हैन सो हामीले ओके ग्रेट सो हामीले अब 9 का 9 मेथड्स डिस्कस गरिसक्यौं है अब हामीले अगेन यो मेथड डिस्कसन गर्नुको तात्पर्य नै के हो जोइन्ट प्रोसेस अकाउन्ट बनाउँदाखेरि हामीले गरेका खर्चहरु अब मानौ यही स्टेटमेन्टको म कुरा गर्छु हैन यही स्टेटमेन्टको कुरा गर्छु सो अल्टिमेटली यस्ता कुनै पनि मेथडले तपाई स्टेटमेन्ट गर्नुहुन्छ यो पार्ट भनेको प्रोसेस कस्टिङकै पार्ट प्रोसेस अकाउन्ट बनाउनुहुन्छ तपाई है
सो जुन आउटपुट आइरहेछ, जुन आउटपुटहरु आइरहेछ, त्यो प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी, प्रोडक्ट डी या पी क्यू आर एस, यसको भ्यालु कति राख्ने भन्ने कुरा हामी यो मेथडबाट जोइन्ट कस्ट एलोकेसन गरिसकेपछि त्यो भ्यालु ट्रिगर गर्ने हो। दैट इज व्हाट वी आर बेसिकली अटेम्प्टिङ टु डु। सो हाम्रो यिनीहरुको भ्यालु निकाल्नको लागि हामी यो जोइन्ट कस्टको एलोकेसनको क्याल्कुलेसन्सहरु सिक्यौं अहिले 9 वटा मेथडबाट। यसको एप्लिकेसन भनेको कहाँ हुन्छ? प्रोसेस कस्टिङ हुन्छ। सो एउटा जोइन्ट प्रोसेस भयो, त्यसमा तपाईले इकोनोमिक रिसोर्सेसहरु कन्ज्युम गर्नुभयो, यसबाट मल्टिपल आउटपुट निस्क्यो, मल्टिपल प्रोडक्टको आउटपुट निस्क्यो। कसको भ्यालु कति राख्ने, त्यसको लागि हामीले यो गर्नुपर्छ। मानौ यस्तै एउटा कम्प्रिहेन्सिभ क्वेशन देला अनि हामीले जसरी प्रोसेस कस्टिङको फेज 2 मा पढ्दाखेरि प्रोसेसबाट दुई थरीको आउटपुट निस्किरहेको थियो। एउटा क्लोजिङ स्टकको रूपमा डब्ल्युआइपी को फर्ममा बस्थ्यो भने अर्को चाहिँ फिनिश गुड्सको रूपमा बस्थ्यो। त्यसको लागि पनि त हामीले मल्टिपल एक्सरसाइज गरेर भ्यालु निकालेको थियौं नि, अनि गएर प्रोसेस कस्टमा गएर, प्रोसेस स्टेटमेन्टमा गएर, प्रोसेस एकाउन्टमा गएर देखाएको थियो। हुन सक्ला एउटा क्वेशन यस्तो फ्रेम गरेर देला जहाँ मल्टिपल आउटपुट यही ए बी सी डी भनेर देला र एउटा पर्टिकुलर मेथड सजेस्ट गर्देला अनि भन्ला कि तिमी एलोकेसन अफ जोइन्ट कस्ट भने बल्कि प्रोसेस एकाउन्ट बनाएर देऊ। त्यो किन सजिलो छैन? अब यही क्वेशनको कुरा गर्नुहुन्छ भने यो क्वेशनको अनुसार हामीले मेटेरियलमा खर्च गरेका थियौं। कति खर्च गरेका थियौं? 1,25,000 युनिट रुपैयाँको दरले 2,50,000। त्यसपछि लेबरमा खर्च गरेका थियौं 1,00,000 रुपैयाँ। ओभरहेड्समा खर्च गरेका थियौं 1.5 लाख रुपैयाँ। यही 5 लाख को खर्च तपाईँले गर्नु भएको छ है। ओके, माथि 1.5 लाख र तल 1 लाख छ। मान लो भाई, क्या है, थोड़ा बहुत तो तुम लोग कोऑपरेट कर ही सकते हो। 1,50,000 यसरी 5 लाख हामीले खर्च गर्यौं। अब आउटपुट कति निस्किरहेछ त हेर्ने हो भने बाई प्रोडक्ट भनौं न, म फिनिश्ड स्टक लेखे यहाँ मैले, बाई फिनिश्ड स्टक ए, यहाँ पी क्यू आर एस, यो 10,000, यो 20,000, यो 30,000, यो 40,000। कति भयो? 4, 3, 7, 2, 9, 1, 10। 1,25,000 युनिट्स इन्ट्रोड्युस गरेको थियो, जबकि 1 लाख मात्रै आउटपुट आइरहेछ। अब क्वेशन साइलेन्ट छ भने यसको मतलब बाँकी के भइरा होला? नर्मल लस भइरा होला। किन हामीले यो पुरै 5 लाख को कस्ट बाँड्दियो नि। अहिलेको क्याल्कुलेसनमा पनि पुरै 5 लाख को कस्ट बाँड्दियो। सो बाई नर्मल लस 25,000 र यसको रिकभरेबल भ्यालु पनि क्वेशनले भनेको छैन, यसको मतलब निल हैन। अब यो 5 लाखलाई तपाईले एलोकेट गर्नु भएको छ। कति भ्यालु यहाँ लेख्नुहुन्छ त्यो भन्ने कुरा मेथडबाट आइडेन्टिफाई भयो। जुन मेथड तपाईले फलो गर्नु भएको छ त्यस मेथड अनुसार भ्यालु लिएर आउनुस्, यहाँ राख्दिनुस्। मानौ यही अहिले गरेकै मेथड यदि हामीले कन्स्टेन्ट ग्रोस प्रॉफिट मार्जिन मेथड गरेको भए यिनीहरुको भ्यालु भर्खरै तपाईले निकाल्नु भएको थियो, त्यही भ्यालु राख्नुहुन्थ्यो होला। यसको 2 लाख, यसको चाहिँ यसको 2 लाख, यसको -1.5 थियो है, -1.5 लाख। अनि अमाउन्ट एकैचोटि यसको 1 लाख र यसको 3.5 यसको 2 है। सो दिस इज हाउ वी वुड हैव प्रिपेयर्ड आवर स्टेटमेन्ट, सिम्पल है। सो कहिले काहीँ जोइन्ट प्रोडक्ट को क्वेशन र प्रोसेस कस्टिङलाई मिक्स गरेर पनि क्वेशन फ्रेम गर्न सकिन्छ। त यदि हामीलाई थाहा छ प्रोसेस स्टेटमेन्ट कसरी बनाउने, हामीलाई थाहा छ जोइन्ट कस्टको एलोकेसन कसरी गर्ने भने मिक्स गरेर आएको सिचुएसनमा पनि हामी मजाले क्वेशन्स गर्न सक्छौं है। क्लियर छ? क्लियर छ? ल अब जुन हामी डिस्कस गर्न गइरहेछौं दैट इज जुन हामीले सुरुवातमा च्याप्टर सुरु हुने बेलामै हामीले जुन डिस्कसन प्रारम्भ गरेका थियौं कि एउटै कमन प्रोसेसबाट हामी मल्टिपल आउटपुटहरु पाइरहेका थियौं है।
एउटा प्रोडक्ट ए पायो अर्को प्रोडक्ट बी पायो हैन र यो प्रोडक्ट ए र प्रोडक्ट बी को आफ्नो इकोनोमिक इम्पोर्टेन्स छ मार्केटले के राम्रो भ्यालु दिइराछ यो इन्टेन्सनली मैले प्रोड्युस गरेको छु हामी प्रोसेस रन गर्दाखेरि नै एक्सपेक्टेसन थियो कि विल बी गेटिङ दिस टु प्रोडक्ट्स सो यसलाई हामीले नाम दिएको थियौं यो दुवैलाई नाम दिएको थियौं जोइन्ट प्रोडक्ट तर सँगसँगै एउटा अर्को प्रोडक्ट पनि आयो प्रोडक्ट सी तर यो प्रोडक्ट जुन प्रोडक्ट सी आएको छ that was neither intended nor having any material भनौं न material economic value पनि छैन material importance पनि छैन हैन जो कि मैले इन्टेन्ड पनि गरेको थिएन बनाउँछु भनेर मानुस मैले चिनी मिलको एक्जाम्पल लियो भने चिनी मिलबाट सुगर क्यूब्स पनि बन्यो र ठुलो ठुलो मिश्री भन्ने आइटम पनि बन्यो यो त मेरो इन्टेन्सन थियो नि यो बनाउने दे आर माई जोइन्ट प्रोडक्ट्स तर सँगसँगै मोलासिस निस्कियो दैट इज नॉट माई जोइन्ट प्रोडक्ट्स नि त त्यस्तो प्रोडक्टलाई हामीले के नाम दिएको थियौं बाइ प्रोडक्ट है सो अब हामी त्यो सिचुएसन्स डिस्कस गर्ने छौं जहाँ जोइन्ट कस्ट जोइन्ट प्रोसेसमा इन्कर गरेको जोइन्ट कस्टलाई आउटपुटमा बाट्ने बेलामा यदि बाइ प्रोडक्ट पनि छ भने यो कस्टको एलोकेसन कसरी गर्ने अहिलेसम्म जुन हामीले पढाएको थियौं त्यो सबैमा मात्रै जोइन्ट कस्ट जोइन्ट प्रोडक्ट को हिसाबले गरेका थियौं यी जति पनि आउटपुट निस्केको छ अल अफ देम आर जोइन्ट प्रोडक्ट सो हामी इन्टायर कस्टलाई नर्मल लस को रिकभरी एडजस्ट गरिकन आउने कस्टलाई हामी जोइन्ट प्रोडक्टमा बाँड्दै थियौं एज्युमिङ इफ देयर इज नो बाइ प्रोडक्ट इन द प्रोसेस तर यदि बाइ प्रोडक्ट छ भने यदि प्रोसेसमा देयर इज बाइ प्रोडक्ट यदि बाइ प्रोडक्ट पनि छ भने त्यो सिचुएसनमा कसरी बाँट्ने त यो कस्टलाई कसरी यो जोइन्ट कस्टलाई एलोकेट गर्ने प्रोडक्ट ए को कति प्रोडक्ट बी को कति र सी को कति भनेर कसरी चुङ्ग्याउने या सी लाई कसरी कन्सिडर गर्ने ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरा हामीले डिस्कस गर्नुपर्छ है ल यस्तो सिचुएसन आइदियो भने we have three options है we have three options बाइ प्रोडक्टलाई कसरी ट्रिट गर्ने भन्नको लागि हामीसँग तीनवटा अप्सन छ फर्स्ट अप्सनले के भन्छ यसले भन्छ ट्रिट बाइ प्रोडक्ट as a scrap and adjust recovery from sale of scrap with joint cost and then allocate balance joint costs to joint products. कमला तपाईको डाउट अहिले हामी यो तीनवटा अप्सन्सहरु डिस्कस गरेपछि आफै क्लियर हुन्छ सो प्लिज बियर विथ मी टिल दैट टाइम है व्हाट आई एम सेइङ पहिलो अप्सनले के भनिराछ कि यो जुन बाइ प्रोडक्ट छ नि त्यसलाई पनि त अफ कोर्स बेच्नु हुन्छ सो यसो गर्नुस् तपाई यसलाई स्क्रैप सरह नै ट्रिट गर्नुस् र स्क्रैप सरह नै ट्रिट गर्नुको मतलब मानु मैले बाइ प्रोडक्टलाई बेचेर केही सानो स्मल अमाउन्ट रिकभर गरे त्यो स्मल अमाउन्टलाई म जोइन्ट कस्टबाट नेटिङ अफ गर्दिन्छु र ब्यालेन्स जोइन्ट कस्टलाई ब्यालेन्स जुन रिमेनिङ जोइन्ट प्रोडक्ट छ नि त्यसमा एलोकेट गर्दिन्छु र एलोकेट गर्दाखेरि कसरी गर्ने एज पर द मेथड एडप्टेड बाइ हैन and then allocate joint cost to joint products as per method adopted या त क्वेशनले भन्ला यो मेथडमा बाँड्दिनुस् या क्वेशनले भन्ला तपाई आफै सिलेक्ट गर्नुस् आफै सिलेक्ट गर्नु पर्यो भने हामी सिचुएसन्स हेरेर कुन मोस्ट एप्रोप्रिएट मेथड लाग्ने वाला छ त्यो मेथड लगाउँछौं
यदि हामी सकभर प्रयास गर्छौं स्प्लिट अफकै बेलामा फर्दर प्रोसेसिङको कुनै पनि मतलब भ्यालु एडिसनलाई ध्यान नदिकन स्प्लिट अफकै बेलामा यदि प्रोसेसको ती प्रोडक्टहरुको मार्केट एक्जिस्ट गरिरहेछ र भ्यालु एक्जिस्ट गरिरहेछ भने हामी प्राय त्यो मेथड एडप्ट गर्छौं है। सो पहिलो अप्सन छ हामीसँग, मानौ 5 लाख रुपैयाँ मैले खर्च गरेको थिएँ, तीनवटा प्रोडक्ट प्रोड्युस गरे, सँगसँगै बाइ प्रोडक्ट पनि आयो प्रोडक्ट सी। यो बाइ प्रोडक्टलाई मैले बेच्दाखेरि मैले 10,000 रुपैयाँ रिकभर गरेँ। यो अप्रोचले के भनिरहेछ कि तपाईं यो 5 लाखले तीनवटामा बाट्ने प्रयत्न नगर्नुस्, बरु के गर्नुस् यो 10,000 जुन रिकभर गर्नुभएको छ बाइ प्रोडक्टको सेल गरेर यसलाई तपाईं यहाँबाट माइनस गरिदिनुस् अनि 4,90,000 जुन बाँकी बस्यो यो 4,90,000 लाई यो दुवै प्रोडक्टमा बाँड्दिनुस्। एकछिनको लागि तपाईं के एज्युम गर्नुस् कि मेरो जोइन्ट कस्ट नै 4,90,000 छ र यसबाट दुईटा जोइन्ट प्रोडक्ट्स निस्केको छ, प्रोडक्ट ए र बी। 490 लाई ए र बी मा कसरी बाँट्ने त्यो जुन मेथड तपाईं एडप्ट गर्नुहुन्छ त्यस अनुसार बाँडिहाल्नुस्। अहिलेसम्म 9 वटा मेथड तपाईले डिस्कस गरिसक्नु। क्लियर छ? क्लियर छ यो मेथड? यो मैले डिस्कस गरेको कुरा क्लियर छ? छैन त्यसलाई त्यही त यो अप्सनले मलाई भनिरहेछ नि कि यो 10,000 मा कुनै प्रॉफिट छैन भन्ने कुरा यो अप्सनले भनिरहेछ। एक बाइ छदै छ स्क्रैप नेचरको। मैले के भनिरहेछु ट्रीट मतलब त्यो बाइ प्रोडक्टलाई मैले स्क्रैप सर ट्रीट गरे। स्क्रैप सर ट्रीट गरेपछि भाइ त्यसको कस्ट के त्यसको प्रॉफिट के त्यसको त झन्झटैमा हामी पर्दैनौं नि। नर्मल स्क्रैप जस्तो ट्रीट गरे, यसलाई बेचेर जति पैसा आउँछ त्यो रिकभरीलाई कस्टबाट एडजस्ट गरिदिए अनि ब्यालेन्स कस्टलाई मात्रै एलोकेट गर्न लागे। त्यो गर्ने बेलामा मेरो नर्मल स्क्रैपको कस्ट के थियो, यसलाई मैले कतिमा बेचिरहेको छु, यसबाट पनि प्रॉफिट भइरहेको छ कि छैन भन्ने कुराहरुको त कहीं न कहीं संज्ञान नै आउँदैन नि। क्लियर छ निकेत? What about others? Hey, is this option clear to you all or not? What this option is saying is simple. Treat as if this is normal scrap. And how do you treat that normal scrap with your cost? पैसा लाई घटाएर बैलेंस कस्ट लाई हामी बाँड्दिन्छौं है। सो अहिले सम्म 3-4 जनाले कमेन्ट गर्यो क्लियर छ भनेर। क्लियर नहुने साथ नहोला यसमा। दैट इज द रिजन आई मे प्रोसीड फर्दर, राइट? ल सेकेन्ड अप्सन। अब तपाईं भन्न सक्नुहुन्छ सर अप्सन कुन लिने भन्ने कुरा कसरी डिसाइड गर्ने? भाई या तो क्वेशनले भनिरा होला या क्वेशनले भनेको छैन भने भाई आपके पास बिल्कुल सुनहरा अवसर है, आप अपने से डिसाइड कर लीजिए, अपने से सिलेक्ट कर लीजिए कौन सा ऑप्शन सिलेक्ट करना है ना। तो या तो क्वेशनले भनेको छ भने हामीले जुन डिस्कस गरिरा छौं त्यसै अनुसार गर्ने, क्वेशनले भनेको छैन भने तीन मध्ये कुनै एउटा अप्सन फलो गर्ने त्यस अनुसार गर्ने। सो अप्सन नम्बर 2 है। सेकेन्ड अप्सनले भन्छ ignore byproduct in the allocation of joint cost. Because the value is immaterial. Then whatever a small value recovered from byproduct shall be straight away taken to PL account. एकदम झन सजिलो बनाइदिए यसले यो ऑप्शनले। यसले के भन्छ अरे है छोटा सा अमाउंट 10,000 इसके पीछे क्यों पड़ा है यार, इस 10,000 को सीधा पीएल अकाउंट में ट्रांसफर कर दो और बाकी 5 को तुम अपना एलोकेट करते रहो ना, इग्नोर कर दो। ये है मान लो ये ज्वाइंट प्रोडक्ट सिस्टम में है ही नहीं एलोकेशन के लिए, ये दिख ही नहीं रहा आपको, आंख में पट्टी लगा दो इसके लिए है। इसका मतलब 5 लाख का मैंने कॉस्ट इनकर किया था,
मैं ये मान के चलूंगा इस 5 लाख से ये बना ही नहीं है, ये भाई ये बना ही नहीं है, ये 2 ही बना है, इन दोनों में बांट दूंगा 5 लाख रुपए। और रहा बात ये 10,000 जो रिकवर हुआ है उसको सीधा पीएल अकाउंट में ट्रांसफर कर दूंगा गेन के रूप में। क्लियर छ? यो अप्सन झन् सजिलो भयो। क्लियर छ? क्लियर छ? I again repeat, this option is even more easier to us. What it says, ignore if there is joint product. माना कि छँदै छैन त्यस्तो के joint product। अलिकता के पैसा इमेटेरियल पैसा रिकभर गर्नुभएको छ 2000 4000 5000 10000 त्यसले सिधा पीएल अकाउन्टमा गेनको रूपमा ट्रान्सफर गरिहाल्नुस् न यार। तपाईको इन्टेन्सन त यो 5 लाख रुपैयाँ खर्च गरेर यो दुबई बनाउने थियो नि, यो त बनाउने छँदै थिएन भने यसको कसिनोमा बाँट दिनुस्। कुछ मिला भी है तो चलो ले जाओ अपने पीएल अकाउंट में, खुश रहो थोड़ा सा, right? The second option is even more easier, more अब अगेन अमाउन्ट सानो छ, अलि लजिकल पनि लागिरहेछ नि यार। यसको कारणले मैले जोइन्ट कस्ट घटाइदिने अनि घटाएको कस्ट बाँट्ने किन यति झन्झट लिनु पर्यो यार। सीधा म ट्रांसफर कर दिन्छु आफ्नो सॉरी आफ्नो पीएल अकाउंट में। थोड़ा सा तो है, इससे कितना ही डिसीजन मेकिंग में अंतर कर लेगा। इस छोटा सा अमाउंट जो रिकवर हुआ है इसकी वजह से कितना ही मेरा डिसीजन चेंज हो जाएगा, राइट? इसलिए यो ऑप्शन अझै सजिलो बनाएर हामीले राख्यौं। नाउ ऑप्शन नंबर 3, नाउ ऑप्शन नंबर 3 है। अब सोचो, मैं बार बार तुमको ऑप्शन ऑप्शन बताया जा रहा हूं। थर्ड ऑप्शन 11 छ। थर्ड ऑप्शन ले के भन्छ, treat byproduct as one of the joint and apply allocation of joint cost as per method adopted. थर्ड ऑप्शन ले के भन्छ कि भले भले नाम उसका बाय प्रोडक्ट है, उसको भूल जाओ बाय प्रोडक्ट, इसको ज्वाइंट प्रोडक्ट मान लो और फिर 5 लाख को तीनों में बांट दो। 5 लाख को तीनों में बांट दो, ए बी सी तीनों में बांट दो 5 लाख। अब बांटते समय कैसे बांटोगे? जो मेथड तुम फॉलो करते हो ऐसे उस मेथड से बांटो। जो मेथड तुम एडॉप्ट करते हो उस मेथड से बांटो। लेकिन इस वाले सिचुएशन में हम लोग मेथड एडॉप्ट करते समय यदि क्वेश्चन ने जबरदस्ती नहीं बोला यही मेथड से करो, तब तो हमको, अगर क्वेश्चन बोलता है उसी मेथड से करने के लिए, तब तो हम तो कहीं ना कहीं कंपेल्ड हो गए ना बाय क्वेश्चन की हमको उसी मेथड से करना। अगर क्वेश्चन कंपेल नहीं करता है त्यो सिचुएशन में हामीले मेथड एडॉप्ट गर्दाखेरि अलि विचार पुर्याएर मेथड एडॉप्ट गर्ने, सर्कमस्टान्सेस हेरेर मेथड एडॉप्ट गर्ने, क्वेश्चनमा दिएको इन्फर्मेसन हेरेर मेथड एडॉप्ट गर्ने है। सो त्यो गर्ने बेलामा अब मानौ हामीले सेल्स भ्यालु एट स्प्लिट अफ को मेथड एडॉप्ट गर्यो, अफ कोर्स यदि यो बाय प्रोडक्ट छ भने यसको सेल्स भ्यालु एकदम मिनिमल होला, यिनीहरुको सेल्स भ्यालु यसको कम्पेरिटिभमा धेरै बढी होला। यदि म सेल्स भ्यालु एट स्प्लिट अफ को मेथड फलो गरे भने अफ कोर्स यस 5 लाख को थोड़ै पोर्सन अटोमेटिक एलोकेट भइहाल्छ नि। त्यसैले किन झन्झट लिन्छौ ऑप्शन 1 ऑप्शन 2 को? अरे भाई जैसे कर रहा था वैसे ही करो ना। मान लो ये भी एक प्रोडक्ट है ज्वाइंट प्रोसेस से आया हुआ, अब इसका वैल्यू अपने आप कम होगा, इन लोगों का वैल्यू ज्यादा होगा। अब सेल्स वैल्यू एट स्प्लिट अप का अगर रेशियो बनाओगे तो इसका वैल्यू अपने आप छोटा रहेगा तो छोटा एलोकेशन हो जाएगा ऑटोमेटिक। तो टेंशन क्या लेना है, सिंपली दिमाग से निकाल दो कोई बाय प्रोडक्ट है, अभी तक जैसे कर रहे थे वैसे करो। क्लियर छ? क्लियर छ सबैलाई? क्लियर छ? यस, ग्रेट। ल अब म एउटा क्वेशन को थ्रु हामी अगाडि बढौं, क्वेशन पढ्ने प्रयत्न गरौं र पढ्दा पढ्दै हामीले थाहा हुन्छ किन यो मेथडहरुको कुरा गरिरहेको है। पहिला त अब सानो कमेन्ट्री छ जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टमा किन के हुन्छ हैन। देयर आर रिलेटिभली अफ ए स्मल भ्यालु, दे आर अलमोस्ट इक्वल भ्यालु को हुन्छ जोइन्ट प्रोडक्टहरु, त्यो साइमल्टेनियसली बन्छ, यो इन्सिडेन्टली बन्छ कि हामीलाई चाहक हुँदैन तर पनि हामी बनाइरा हुन्छ है। ल अब एकाउन्टिङ कसरी गर्ने यो तीनवटा सिचुएसन को कुरा गर्यौं हैन। कहिलेकाहीँ इभन फोर्थ सिचुएसन पनि आइदेला हैन, तर त्यो सिचुएसन त्यति मतलब युजमा छैन त्यसैले मैले डिस्कस पनि गरिन है।
अब कहिलेकाहीँ के हुन्छ कि त्यो जुन बाई प्रोडक्ट आएको छ त्यसलाई तपाईँ स्क्रैप पनि गर्नुहुन्न, बल्कि आफै कन्ज्युम गरिहाल्नुहुन्छ। आफै कन्ज्युम गरिदिनु भने त्यसबाट त कुनै रिकभरी नै भएन। फ्रीको आएको थियो, फ्रीलाई आफै कन्ज्युम गर्यो, त्यही प्रोसेसमा कन्ज्युम गर्यो जुन प्रोसेसमा यसलाई जोइन्ट प्रोसेसमा हामीले युज गरिरहेको थियौँ। त्यसैले फोर्थ हामी पछि डिस्कस गरौँला। ल क्वेसन नम्बर 11 एकचोटि हामीले गर्ने प्रयत्न गरौँ है। A factory producing article also produces a byproduct Q, which is further processed into finished product. The joint cost of manufacture is given below. Material 5000, labor 3000, overheads 2000. Subsequent costs are incurred given below. Process product P लाई फेरि फर्दर प्रोसेस गर्नको लागि 3000, 1400 र 600 लागिरहेछ भने Q लाई फर्दर प्रोसेस गर्नको लागि के भन्छ 1500, 1000 र 500 लागिरहेछ। सेलिङ प्राइस दिएको छ P को 16000, Q को 8000. Estimated profit on selling prices are 25% for P and 20% for Q. Assume that the selling and distribution expenses are in proportion of sale price. Are in proportion of sales price. So how would you apportion joint cost of manufacture? Prepare a statement showing cost of production of P and Q. ल क्याल्कुलेट गर्नुस् त, गर्न सक्नुहुन्छ यो क्वेशन? क्वेशनमा के भनिरहेछ? बाई प्रोडक्ट भए पनि बाई प्रोडक्टलाई पनि फर्दर प्रोसेस गरेर अनि मार्केटमा बेच्छौं। एकदम यति पनि इनसिग्निफिकेंट वैल्यूमा तो बेचिरहेको छैनौं नि भाई। अगर पी 16,000 में बिकता है तो क्यू 8,000 में बिकता है, तो हम तो नहीं बोल सकते एकदम इग्नोरेबल वैल्यू तो नहीं बोल सकते ना। इसको वैल्यू तो ठीक ही ठाक एग्जिस्ट गरिरहेछ। त्यसैले कुन अप्सन यसमा युज गर्दा ठीक होला त? अप्सन ए 1 2 3 हामीले डिस्कस गरेका थियौं। व्हिच अप्सन would be more appropriate to be applied? भन्नुस् त कुन अप्सन एडप्ट गर्दा राम्रो होला त? राइट, सो मोस्ट अफ यू आर सेइङ ऑप्शन 3। यस, हामीले ऑप्शन 3 मानौ। भले ही शब्द बाई प्रोडक्ट लिखा हो, लेकिन मान लो ये बाई प्रोडक्ट नहीं है, ये ज्वाइंट प्रोडक्ट जैसा ही एक प्रोडक्ट है, प्रोडक्ट पी और प्रोडक्ट क्यू। अब हेर्नुस्, एस्टिमेटेड प्रॉफिट दिएको हुनाले अब कहीं न कहीं तपाईले हिन्ट पाइहाल्नु भयो होला कुन मेथड यसमा एडप्ट गर्ने भनेर। कुन मेथड एडप्ट गर्ने? कुन मेथड एडप्ट गर्ने? एस्टिमेटेड प्रॉफिट दिएको छ, त्यो पनि फरक प्रॉफिट पर्सेन्टेज दिएको छ, तो उल्टो जाने वाला। हाँ भाई, रिवर्स वाला। यस, रिवर्स कॉस्ट मेथड एडप्ट गर्ने। ल क्विकली आन्सर नहेरिकन फटाफट बनाउनुस् त। आई वेट फर यू ऑल, प्लिज डू इट है। क्विकली बनाउनुस् त। पहिला त तपाईले हेर्नु पर्यो कि यिनीहरुको सेलिङ प्राइस 18,000 र 16,000 र 8,000 छ। एस्टिमेटेड प्रॉफिट दिएको छ 25% र 20%। त्यसको मतलब यसको कस्ट कति हुनु पर्थ्यो त्यो निकाल्न सक्यो हामीले। सेलिङ र डिस्ट्रिब्युसन एक्सपेन्सेस दिएको छैन, तर याद गर्नुस् हामीले एउटा क्वेशन गरेका थियौं, त्यो मिसिङ फिगर को रूपमा निकाल्न सक्छौं। एउटा कलममा मिसिङ फिगर को रूपमा निस्किन्छ अनि एस्टिमेटेड जोइन्ट कस्ट आउँछ। त्यो एस्टिमेटेड जोइन्ट कस्ट नै एक्चुअल जोइन्ट कस्ट बन्न जान्छ। किन? बिकज दुईटा मिसिङ इन्फर्मेसन हामीले मध्ये एउटा त एज्युम गर्नुपर्ने हुन्छ। यो क्वेशनमा हेर्दाखेरि 16,000 र 8,000 को 25% र 20%, 16,000 को 25% 4,000, 8,000 को 20% 1,600, तो 12,000 माइनस 12,000 भयो प्रोडक्ट पी को र 6,400 भयो प्रोडक्ट क्यू को, हैन? त्यसमा तिनीहरुको फर्दर प्रोसेसिङ एक्सपेन्सेस दिएको छ। प्रोडक्ट पी मा 5,000, प्रोडक्ट क्यू मा 3,000 र जोइन्ट कस्ट टोटल मा छ 10,000। यसको ग्याप निस्किन्छ, सेलिङ एक्सपेन्सेस कति छ भनेर निस्किन्छ। ल क्विकली गर्नुस् त। इट्स एज गुड एज रिभर्स कस्ट मेथड मा गरे जस्तै भयो। सेलिङ एक्सपेन्सेस 400। यस, ल क्विकली बनाउनुस् त। ल आई एम गिभिङ 5 minutes to all of you, please do it।
त्यो हिजो बाबुले त्यो सिसा ग्लास खोलेको अनि त्यहाँ चाहिँ सफा गर्ने बेलामा अलि आन्सो गर्नु होला भइसक्यो भाँडे नभइसक्यो त्यो ल्यापटप राखेको ठाउँ छ नि त्यो गेटतिर पुरा गेट भयो मैले हिजो राति खाना खाएँ तर मेरो हात पनि काट्यो अनि सावधानीले गर्नु ल सो फर्स्ट स्टेटमेंट बनाऊ स्टेटमेंट showing the location of joint costs. मैले त्यही अस्ति बनाएकै फर्मेटमा तपाईलाई सजिलो हुने गरी एक्सप्लेन गर्दै टोटल पर्टिकुलर्स अनि दुईटा प्रोडक्ट छ प्रोडक्ट ए सरी प्रोडक्ट पी र क्यू छ नि प्रोडक्ट पी र अर्को प्रोडक्ट क्यू है यस प्रोडक्ट पी र प्रोडक्ट क्यू सो सेल्स भ्याल्यू दिएको छ 16,000 र 8,000 टोटल 24,000 लेस एस्टिमेटेड प्रॉफिट एउटाको 25% छ सो 16,000 को 25% 4,000 8,000 को 20% छ सो 16,000 टोटल 5,600 यो 12,000 यो 6,400 टोटल 18,400 लेस है सेलिङ एक्सपेन्सेस अब त थाहा छैन भने बाट्ने कसरी ठीक छ त मैले माइनस गर्दिन्छु सेलिङ एक्सपेन्सेस है त्यसपछि आयो cost of sales यो cost of this was cost of sales this is cost of production थाहै छैन यो फिगर त्यसैले बाट्न सकिन तर अहिलेको लागि हामी यतिकै छोड्दियौ यसमा हामीले प्रोडक्सनमा फर्दर प्रोसेसिङ कस्ट म्यानेज गर्ने त्यो दिएको छ क्वेशनमा फर्दर प्रोसेसिङ कस्ट दिएको छ कति कति दिएको छ 3,000 5,000 र 3,000 5,000 र 3,000 सो 5,000 hence यो भयो estimated joint cost है ल अब एउटा त joint cost को कुरा पनि ग्याप मिसिङ भयो र यो पनि मिसिङ भयो दुईटा मिसिङ त हुन सक्दैन
हामीले के मानिदियो कि जुन जोइन्ट कस्ट छ त्यही फाइनल जोइन्ट कस्ट छ, जो कि कति थियो, कति छ फाइनल जोइन्ट कस्ट हाम्रो 10,000 रुपैयाँ छ। यदि यो 10,000 छ भने यो 18,000 हुन आउँछ र यो पोर्सन, यो जुन बाँकी ब्यालेन्स छ यो 400, दैट हैज बिकम बैलेंसिंग फिगर। म यहाँ कहीं लेखिदिन्छु 400 कसरी निकाले, बैलेंसिंग फिगरबाट निकाले है। यो 400 को बैलेंसिंग फिगर आइसकेपछि यसलाई अब यतातिरको स्टेटमेन्ट त कम्प्लिट गर्न सक्नुहुन्छ। क्वेशनमै भनेको थियो सेलिङ एक्सपेन्सलाई कसरी लोकेट गर्ने, सेल्स प्राइस को बेसिसमा लोकेट गर्ने। 400 लाई 16,000 र 8,000 मा एलोकेट गर्नु पर्यो, सेल्स भ्यालु को रेशियोमा एलोकेट गर्नु पर्यो भने 400 को 2 लाई बाट्नुहुन्छ भने कति कति आउँछ है, 2:1 रेशियो नेबो 1/3, so 267,133 है। यो नेबो त्यसो भए 12,000 माइनस सेलिङ एक्सपेन्स गर्नुस् 11,733, यतातिर 6,267, 6267, 5,000 माइनस भएपछि दिस इज 6,733, यो 3,267 है। सो यो थाहा भइसकेपछि अब फाइनल एलोकेटेड जोइन्ट कस्ट कति छ, हाम्रो फाइनल पनि 10,000 नै छ है। त्यसैले 10,000 लाई बाट्नुहुन्छ भने फाइनल पनि यही रहन्छ, चेन्जै हुँदैन। त्यो बेलामा यो चेन्ज होला जब मेरो यो सेलिङ प्राइस दिएको छ सर्टेन अमाउन्ट र एस्टिमेटेड प्रॉफिट पनि दिएको छ सर्टेन पर्सेन्टेज र यो दुवै सिंक छैन। सिंक नभएको बेलामा यो जोइन्ट कस्ट जुन छ त्यो फरक आउँछ, एक्चुअल जोइन्ट कस्ट फरक रहन्छ। त्यो बेलामा हामीले एक्चुअल जोइन्ट कस्टलाई यो एस्टिमेटेड जोइन्ट कस्टको रेशियोमा बाँड्दिने गर्छौं, राइट। त्यही गर्थ्यौं हामीले, राइट। सो मैले चाहिँ ठाउँ नभएर तल लेखेको छु, तपाई यसैको तलको लाइनमा लेख्नु होला। ब्यालेन्सिङ फिगरलाई इयर मार्क गरेर कहीं नोटसँग रिफ्लेक्ट गरिदिनु होला है। यति भइसकेपछि अब तो हो गया ना, इतना निकलने के बाद तो अब तो आसान है। अब ये क्या बोल रहा है, ज्वाइंट कॉस्ट आपने एलोकेट करना है। 6,733 आया और 6,733 पी का आया और क्यू का 3,267 आया। अब कह रहा है कि एक नया स्टेटमेंट बना दो जी, है ना। सो मटेरियल कितना, लेबर कितना, ओवरहेड कितना, राइट। मटेरियल लेबर ओभरहेड कति कति गर्न सक्नुहुन्छ। यो 6,733 जुन तपाईले लेख्नुभयो त्यसमा मटेरियल लेबर ओभरहेड कति कति भनेर छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न। दिएको छ नि, मटेरियल लेबर ओभरहेड को पनि आफ्नो इन्टरनल रेशियो त दिएको छ नि। 10,000 मा मटेरियल कति, लेबर कति, ओभरहेड दिएको छ कि छैन। 5:3:2 को रेशियो त छ नि, 5,000, 3,000 र 2,000। सो अब फाइनल स्टेटमेन्ट बनाउँदाखेरि सेकेन्ड पार्टमा क्वेशन को रिक्वायरमेन्ट छ स्टेटमेन्ट अफ कस्ट है। अब यो बनाउँदाखेरि तीनवटा कलम छ, प्रोडक्ट पी, प्रोडक्ट क्यू र टोटल है। लेख्नुस् जोइन्ट कस्ट, मटेरियल, लेबर, ओभरहेड है। टोटल त थाहा छ हामीलाई कि 5,000 टोटल खर्च भयो, लेबरमा 3,000 खर्च भयो, ओभरहेडमा जोइन्ट कस्टमा 2,000 खर्च भयो। अब हामीले भर्खरै निकाल्यो यो टोटल 10,000 को डिस्ट्रिब्युसन निकालिसक्यौ नि, 6,700 र 3,267। त्यसलाई कसरी बाँड्दिने, यी रेशियोमा बाँड्दिने। 6,767 यो अमाउन्टलाई पनि म यहाँ मैले सब टोटल गरे, जोइन्ट कस्ट को सब टोटल गरे। यो 6,733,3,267 यो यहाँ टोटल 10,000। तर यो 67 र 3,267 लाई माथि मटेरियल कति, लेबर कति, ओभरहेड कसरी छुट्याउने। तो 10,000 को यो 5, 3 र 2 छ भने 3,203 को 5, 3, 2 को रेशियो, 6,733 को पनि 5, 3 र 2 को रेशियोमा है। भन्नुस् त क्विकली कति कति अमाउन्ट हुन्छ। म यसो गर्छु, क्विकली यहाँबाट लेखिदिन्छु है। 3,367 2020 र 1,346 है र यसको 1,633
980 र 654 है। सो पार्ट ए त हाम्रो यो जोइन्ट कस्टको भयो। अब बी मा चाहिँ सबसिक्वेन्ट कस्ट। सबसिक्वेन्ट कस्ट त दिएकै छ, छुट्याएर नै दिएको छ, मेटेरियल यति, लेबर यति, ओभरहेड त्यो लेख्नुस् र टोटल गरिदिनुस्। दैट वुड बी योर फाइनल स्टेटमेन्ट। सक्नुहुन्छ? सक्नुहुन्छ? टाइम पनि भ्यायो, त्यसैले अब हामी आजको क्लास यही राखौं। तपाईहरुले अर्को क्लासमा पनि जानु पर्ने छ। सो यसरी यो च्याप्टरको बाँकी जति पनि क्वेशन्स दिएको छ नि, सबै क्वेशन्स तपाईहरुले ट्राई गरेर आउनुस्। हामी त्यो क्वेशन्सहरु एक एक गरेर डिस्कस त गर्ने नै छौं, तर तपाईहरुले सबै क्वेशन्स आजको लागि होमवर्कको रूपमा एटेम्प्ट गरेर आउनुस्। नेक्स्ट क्लासमा आई विल बी आस्किङ इच अफ यु कुन क्वेशन तपाईले गर्दाखेरि अप्ठ्यारो भयो त्यो क्वेशन हामी डिस्कस गर्ने छौं। एकदम राम्रो एक्सरसाइजेसको लागि टन्नै क्वेशन्सहरु दिएको छ यसमा। सो प्लिज है डु अल अफ देम, डु अल अफ देम है, इन्क्लुडिङ प्रब्लम्स 1 2 जुन दिएको छ नि त्यो सबै गर्नु पर्ने छ तपाईले होमवर्कमा है। सबै ट्राई गरेर आउनुस्, त्यसपछि हामीले डाउट भएको क्वेशन्सहरु क्लासमा गर्ने छौं। अब कम्प्रिहेन्सिभ क्वेशन गर्ने, अहिलेसम्म जति पनि हामीले कन्सेप्ट्सहरु डिस्कस गर्यौं त्यसको एप्लिकेसन अब हुनेछ है। ल टेक केयर, बाय, स्टे सेफ, स्टे होम।